नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव नेपालमा अहिले स्थानीय निर्वाचनको सरगर्मी चलिरहेको छ पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि गणनाको परिणामहरू पनि बिस्तारै बिस्तारै सार्वजनिक हुँदैछ त्यो सार्वजनिकीकरणसँगै नेपालीमा एक किसिमको सञ्चार बनाऊ या खुसीका बनाऊ या दुःखका उताप चढावहरू पनि बनिरहेको छ तर जे होस् हामीले हाम्रो जनप्रतिनिधि छनौट गर्न जाँदै गर्दाखेरि वास्तवमा कहाँनिर हामी सजग रहनुपर्छ भन्ने सन्दर्भमा हामी विगत केही साताबाट त्यसमा गम्भीर भएर संवादको प्रयत्न गर्दैछौँ र आज हामीले विशेष गरी प्राज्ञिक क्षेत्रका युवाहरूलाई पनि एकपटक यो मञ्चमा आमन्त्रित गरेर अब यस्ता युवाहरूले स्थानीय निर्वाचनको सन्दर्भमा आफ्नो अभिमत के राख्छ भन्ने यो भावनाबाट केन्द्रित रहेर एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यो विषय लगायत केही समसामयिक विषयलाई उठान गर्दै यसको सेरोफेरोमा रहेर आफ्नो असाध्यै सशक्त अभिमत राख्न एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ जो ड्रिम भिजन स्कुल अफ फर्सा टिकटका कार्यकारी निर्देशक र करिब करिब शिक्षा क्षेत्रमा दुई दशकभन्दा बढी आफ्नो प्रतिबद्ध भूमिका निर्वाह गरिरहँदै अहिले यो स्कुलको कार्यकारी निर्देशक समेतको एउटा खास नेतृत्व प्रदान गरिरहेको छ चुडामणी डुम्रे आज हामी उहाँसँग कुरा गर्छौँ डुम्रेजी कार्यक्रममा धेरै धेरै स्वागत छ धन्यवाद मलाई यो बुद्ध टेलिभिजनको यो स्क्रिनमा ल्याइपुर्याउनको लागि यस्तो भूमिका निर्वाह गर्नुहुने बुद्ध टेलिभिजन सिंहको परिवार र कमल दाजुलाई म धेरै आभार प्रकट गर्न चाहन्छु ल मैले अब कुरा कहाँबाट सुरु गरौँ तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ एउटा चाहिँ अब इन्टरप्रेन्योर युवा नै तपाईँ हो सामाजिक सेवामा पनि त्यत्तिकै प्रतिबद्ध भूमिका निर्वाह गरिरहनु भएको छ हजुर जीवनमा जित हारको धेरै पीडा र प्रशंसा खुसी पनि अब गुद्दै आउनु भएको छ एकदमै हजुर कहाँबाट सुरु गरौँ कुराकानीलाई अघि हजुरले भने जस्तै अहिले देशमा निर्वाचनको माहौल स्थानीय निर्वाचनको माहौल अगाडि बढिरहेको सन्दर्भ परिणामहरू पनि सार्वजनिक भइरहेको परिस्थिति मलाई लाग्छ स्वाभाविक रूपमा देशका पोलिटिकल पार्टीहरूले अब यो विकेन्द्रीकरणको सिद्धान्त आइरहँदाखेरि देशमा सङ्घीय मुलुक सङ्घीय प्रणालीमा चाहिँ गइरहँदाखेरि अहिले स्थानीय निकायको निर्वाचन गाउँपालिका अथवा नगरपालिका अथवा उपमहानगरपालिका महानगरपालिकाका निर्वाचनहरू भइरहँदाको परिस्थितिमा सर्वप्रथम त यो तिनवटा प्रदेशमा मात्रै चुनाव अब सम्पन्न भन्दा पनि अब मत हाल्ने काम सम्पन्न भइसकेको छ परिणामहरू सार्वजनिक भइरहेको परिस्थितिमा मलाई लाग्छ यो यही नै त्यो बिट नछुटिहालोस् हजुर अहिलेसम्मको परिणाम सुन्दा हेर्दा अब संसार अहिले हातैमा हेरिन्छ एकदम खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ अब परिणामलाई हेरेर खुसी र दुःखी भनेर भन्दा पनि परिणामले निकालेका व्यक्तित्वहरू जो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ त्यो व्यक्तित्वहरूले भोलि त्यो ठाउँमा रहेर त्यो स्थानीय क्षेत्रमा रहेर उहाँहरूले शिक्षा स्वास्थ्य सडक पानी होइन देशका आधारभूत आवश्यकताहरूलाई कसरी लैजानुहुन्छ भन्ने परिस्थितिमा बल्ल खुसी र दुःखी एउटा यस्तो हुँदो रहेछ कि मैले ढुङ्गी यो जोड्न खोजेको कुरा कहाँनिर हो भनेदेखि अब तपाईँहरू जस्तो इन्टरप्रेन्योर युवाहरू विभिन्न राजनैतिक दलका अब छायामा बसिरहनु भएको हुन्छ अहिले त मैले यस्तो पनि सुनिरहेको छु विभिन्न टोलमा यद्यपि यो क्षेत्रमा यो प्रदेशमा अहिले निर्वाचन भएको छैन जेस 31 कुरा चल्दैछ उतापट्टि आफ्नो पार्टीले राम्रै परिणाम ल्याएको छ भने खुसीले चाहिँ पार्टी पनि दिने अनि यतापट्टि परिणाम कम कम आउँदाखेरि दुःख व्यक्त गरिरहने परिस्थिति बनिरहेको छ यहाँ होइन त्यस्तो त भएको छैन होइन यस्तो छ मैले के भने अहिले फेसबुक अथवा अरू मिडियाहरूमा मैले के देखिरहेको हुन्छ भन्दा एकजना व्यक्तिले चाहिँ वार्ड अध्यक्षमा एकजना आफ्नो पार्टीको जित्यो तिनवटा चाहिँ सदस्यहरू अर्को पार्टीले जित्यो भने वार्ड अध्यक्षलाई मात्रै बधाई दिने चलन हामीले देखिरहेछौँ त्यो भनेको दुःखी र सुखीको खुसीको कुरा हो हामीलाई त्यस्तो लाग्दैन होइन के हुन्छ भने हामी अहिले के भन्दाखेरि मैले स्वाभाविक रूपमा भन्नुपर्दाखेरि एउटा भिजन भएको होइन एउटा सोच विचार भएको एउटा ठाउँलाई चाहिँ एउटा डेस्टिनेसनमा पुर्याउने एउटा उचाइमा पुर्याउन सक्ने विकासको एउटा गन्तव्यमा पुर्याउन सक्ने व्यक्तित्व आउनुपर्छ भन्ने हाम्रो सोचाइ हुनुपर्छ जस्तो तपाईँ अहिले कार्यकारी निर्देशक तपाईँको स्कुलको हुनुहुन्छ हजुर ड्रिम भिजन स्कुल अफ फर्सटिकरको हजुर कार्यकारी निर्देशकमा हुनुपर्ने न्यूनतम गुण के होला
अब निर्देशकले त निर्देशन गर्ने भन्ने नर्मल्ली बुझिएला हैन एउटा निर्देशकले के हुन्छ भन्दाखेरि स्पीड अफ द टिम इज द स्पीड अफ द बोस भने भन्छ अघि म आफु एउटा स्कुलको कार्यकारी निर्देशक सँगै म लगानी गर्दा पनि हो ल तपाई तपाईको स्कुलको बोस त्यो निर्देशक तपाईको स्कुलको बोस भइरहँदाखेरि मैले कुचो पनि बढार्नु पर्छ भन्ने हुन्छ मैले शौचालय पनि सफा गर्नुपर्छ भन्ने हुन्छ मैले नर्सरीको प्ले ग्रुपको स्ट्यान्डर्डलाई पनि मैले टिचिङ गर्नुपर्छ भन्ने हुन्छ मैले 10 क्लासको विद्यार्थीलाई पनि जुनसुकै विषयमा मैले हैन मैले ढुडेजी के मात्र सोध्न चाहे भन्दै किन कार्यकारी निर्देशकमा न्यूनतम के गुण भयो भने यो कुशल कार्यकारी निर्देशक रहेछ है भनेर भन्न सकिने परिस्थिति मलाई तपाईं त म्यानेजमेन्टको विद्यार्थी पनि हो एकदम गुण मैले भने नि हामीमा के गुण हुनुपर्छ भने एउटा निर्देशकसँग के गुण हुनुपर्छ भने निर्देशन गरिरहनका लागि त्यो निर्देशन अनुसारको काम गर्न सक्ने क्षमता छ कि छैन त्यो गुण भएको व्यक्तित्व हो कि होइन भन्ने हुनुपर्यो भन्ने हुनुपर्यो त्यसो भए एउटा स्कुललाई ठीक ढंगले चलाउनको लागि त तपाईले भने जस्तो यस्तो गम्भीर क्वालिटीजहरु हुनुपर्छ भने हजुर यहाँ वडा चलाउनु छ नगर चलाउनु छ गाउँपालिका चलाउनु छ नगरपालिका चलाउनु पर्ने छ मैले भन्न खोजेकै त्यही कुरा हो मैले जोड्न खोजेकै त्यही कुरा हो भोलि हामीलाई हाम्रो विद्यालयलाई अथवा हामी जस्तै विद्यालयहरुलाई महाविद्यालयहरु छन् क्याम्पसहरु छन् ती क्याम्पसहरु सञ्चालन गर्ने पनि त्यहाँको एउटा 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 संयन्त्र बन्दै छ गाउँपालिकामा एउटा संयन्त्र बन्दै छ त्यो संयन्त्रमा रहने अथवा अहिले त्यहाँ जितेर आउने व्यक्तित्वहरु त्यो क्षमतावान हुनुपर्ने कि पर्ने त्यो अनुसार पार्टीले चाहिँ छनोट गरेर पठाएको छ कि छैन त्यहाँनिर खुसी र दुखी अघि हजुरले भन्नुभएको थियो नि खुसी र दुखी तपाईँ के हुनुहुन्छ भनेर भन्दा अहिले कुनै एउटा पार्टीको नेपाली कङ्ग्रेसको यति सिट आयो यति यो ठाउँमा अथवा नेकपा एमालेको यति ठाउँमा चाहिँ मेयर जित्यो अनि त्यसपछि माओवादी केन्द्रको यति ठाउँमा जित्यो भनेर भनिरहनु भन्दा पनि त्यसरी खुसी र दुखी व्यक्त गरिरहनु भन्दा पनि ती व्यक्तित्वहरू जसले भोलि ती कुराहरूलाई सम्हालेर त्यसलाई म्यानेजमेन्ट गरेर लैजान सक्छ कि सक्दैन यदि सक्यो भने त हामी खुसी हुन्छौँ हामी ताली बजाउँछौँ नै होइन हामी त्यहाँनिर किन हातमा हैतिसो गरेर जान्छौँ हामी सजेसन पनि गर्छौँ हामीसँग चाहिँ यदि उहाँहरूले त्यस्तो माग्नु भयो भने हामी सजेस्ट पनि गर्छौँ हामीलाई अराउनु भयो भने त्यो जिम्मेवारी हामी काम पनि गर्छौँ फेरि काम पनि गर्नुपर्छ हामीले गर्ने हो काम त होइन तर त्यो ढङ्गको भिजन लिएर आएर काम गर्न सक्ने परिस्थितिमा अनुकूलको मान्छे आउनु भयो भने त पक्कै पनि खुसी हुन्छौँ हामी गाठी कुरा त यो पो हो त नि तर तपाईँले भने जस्तो ल ठिक छ पुराना पुस्ताहरूले त यो कुराहरू बुझ्न सकेनन् रे हजुर 2046 सालपछिको कुरा गराउन हजुर बौद्धले व्यवस्था आइसकेपछि पञ्चायतको कुरा नगरौँ 2007 तिरको कुरा नगरौँ नगरौँ त्यसपछि 62-63 पछिको कुरा गराउन त्यसरी तपाईँ जस्तो युवाले म जस्तो युवाले यो नयाँ पुस्ताले हजुर बुझिरहेछ त्यसरी पछि त हेर्दा होइन यस्तो छ युवाहरू लय लयमा हिँडेको पनि देखिन्छ है एउटा पार्टीको भरमा एउटा के तपाईँ पार्टी भन्दा पनि भोजभद्रको आधारमा पनि होइन एउटा साथी हिँडो भन्ने आधारमा पनि उसलाई नकार्न सकिन्न भन्ने आधारमा पनि उसको सिद्धान्त के हो यसले के सिद्धान्त बोकिरहेको छ होइन कतापट्टि जाँदाखेरि हामी ठिक हुने हो कसलाई अगाल्दाखेरि यो देशको परिस्थिति राम्रो बन्ने हो त्यसलाई अध्ययन नगरिकन हिँडेको कारणले गर्दै यस्तो अवस्था भएको हिजो 46 सालमा हामी चाहिँ कति वर्षका थियौँ 46 सालमा हामी चाहिँ नर्मल्ली कति 10 वर्षका थियौँ हामी होइन 10 वर्षको परिस्थितिमा थियौँ हामीले केही बुझेका थिएनौँ होला स्वाभाविक लाग्छ मलाई हामीले त्यो अध्ययन गर्न सकेका थिएनौँ होला अझ अब हामी आज 37 वर्षमा आइरहँदाखेरि होइन हामी 37 वर्षको एज पार गरिरहँदाखेरि अनि त्यो पिरियडमा त होइन थुप्रै समय हामीले व्यतीत गऱ्यौँ नि हामीले अध्ययन गऱ्यौँ कि गरेनौँ होइन एउटा विकसित मुलुकले के गर्यो होइन जहाँ चाहिँ सङ्घीय मुलुकमा गएका मुलुक सङ्घीयतामा गएका राष्ट्रहरूले कसरी अगालेर उनीहरू फड्को मारिरहेका छन् होइन हिजो कस्तो अवस्थामा कति नेपालभन्दा गरिब मुलुकहरू आज कति अगाडि बढिरहेका छन् होइन त्यो यदि हामीले अध्ययन गरेर आज हामी त्यसको लागि अगाडि बढिदिएको भए त अथवा हामी जस्तै युवाहरू जो राजनीतिमा होमिनु भएको छ समाजसेवा गरौँ भनेर होमिरहनु भएको छ उहाँले त्यो प्रोफेसन आफ्नो पेसा नै त्यसलाई ठान्नु भएको छ उहाँहरूले अध्ययन गरेर त्यो अनुरूप गरिदिनु भयो भने त स्वाभाविक कुरा राम्रो बन्छ तर त्यस्तो छैन त्यस्तो भेटिँदैन देखिएको छैन परिस्थिति जटिल बन्दै गइरहेको छ अब अहिले 20 वर्षपछि हाम्रो के त स्थानीय निकायको चुनाव हुँदैछ किन भएन त यत्रो समयसम्म किन हुन सकेन त भन्दाखेरि त्यसको जिम्मेवार देशका राजनैतिक दल होइन नीति निर्माण गर्ने व्यक्तित्वहरू भन्दा पनि हामी जनता पनि हो जस्तो हामीलाई लाग्छ पनि हो जस्तो त्यसै लाग्छ अब हामी टप लेभलको त्यसको आधार स्तम्भ जुन स्थानीय निर्वाचनको कुरा हामी गरिरहेछौँ आज आखिरमा फाउन्डेसन नै ठिक हुनु पर्दो रहेछ नि त प्रधानमन्त्री चयन गर्ने पनि आखिरमा चयन त हामीले नै गर्नुपर्दो रहेछ त्यसो भए स्थानीय निर्वाचनलाई हरेकले तपाईँ एउटा बौद्धिक युवा भएको नाताले प्राज्ञिक क्षेत्रमा लामो समय तपाईँको अभ्यास रह्यो त्यो नाताले पनि म यो कुरा सोध्दैछु यद्यपि तपाईँ अहिले 37 वर्षको भन्नुभयो अब 20 वर्षपछि हुँदैछ तपाईँ 17 वर्षको हुँदो रहेछ त्यो बेलामा एकदम अहिलेसम्म भोट हाल्नु भएको छ स्थानीय निकायमा त मैले भोट हालिनँ
अब पहिलो चाहिँ हालैछु अब प्रदेश नम्बर 5 को चुनाव हुँदा म चाहिँ भोट हाल्न जान्छु सायद यो अब मतदानको अनुभव जन्ने अनुभव चाहिँ अब हुने रहेछ अहिले अहिले सम्मको त फेसबुक र पुस्तकमै पढेर जीवन गए जीवन गए छ स्थानीय चुनावको हकमा भन्नु पर्दा मैले अब पहिलो चोटी नै अब हाल्यो वास्तवमा यो स्थानीय निर्वाचन हो के ल तपाईको अभिमत सुनौ नै पटक कसरी बुझिरहनु भएको छ यहाँहरु जस्तो युवाले मैले अहिले बुझिरहेको के हो भने नयाँ सन्दर्भमा अहिले आइरहेको यो यो सिद्धान्त अनुरूप जुन ढंगले चुनाव हुन गइरहेको छ स्थानीय चुनाव भनेको अब स्थानीय निकायमा भएका मान्छेहरु जसले त्यहाँको वस्तुस्थिति त्यहाँको चाहिँ समग्र विकास हैन त्यहाँका मर्काहरु हैन त्यहाँका मान्छेको तपाईको बसाई रहनसहन हैन अब हाम्रो ठाउँमा के त थारूको बसोबास छ हैन थारू जनजातिहरुले कस्तो ढंगको त्यहाँको रहनसहन छ त्यहाँ कस्तो कुरा गर्दियो भने उनीहरुको के त अनुसार प्रोग्रेस हुन सक्छ हैन उन्नति हुन सक्छ प्रगति हुन सक्छ हैन त्यो ढंगले बुझौं त्यहाँको प्रतिनिधिले त्यो ढंगले बुझौं र त्यो ढंगको कार्यक्रम त्यहाँ लन्च गरौं भन्ने हो जस्तो मलाई लाग्छ यो चुनावले त्यो हालको देला यदि त्यस्तो हो भने हामीले जनप्रतिनिधि छनोट गर्दा हुन त अहिले राम्रो र हाम्रो कुरा एकदमै चलिरहेको छ हैन जतातले फेसबुक त वालमै अहिले हामीले देख्छ छ व्यक्ति प्राथमिकता हो कि पार्टी प्राथमिकता हो यस्तो त पार्टीको सिद्धान्त के हो भन्ने कुरा र सिद्धान्त अनुरूप स्थानीय निर्वाचनको सन्दर्भ एकदमै स्थानीय निकायको निर्वाचन होस् वा तपाईको आम निर्वाचन होस् वा संविधान सभाको निर्वाचन भइसकेको परिस्थिति होस् हैन पार्टीको सिद्धान्त के हो त्यो सिद्धान्त अनुरूप र उनले तयार गरेको घोषणापत्र अनुरूप हिजो चल्यो कि चलेन अब चल्छ कि चल्दैन भन्ने कुरा मुख्य प्रश्न हो जस्तो मलाई लाग्छ है त्यहाँनेर के छ भन्दाखेरि तपाईको स्वाभाविक रूपमा हामी व्यक्तिलाई छान्ने राम्रो व्यक्ति छानौ हैन हाम्रो व्यक्ति भन्दा नि राम्रो व्यक्ति छानौ जो भिजन छ भन्ने खालको कुरा रहोस् भन्ने खालको कुरा जुन अहिले आइरहेको छ जहीँ तहीँ छाइरहेको तपाईले पनि आफूले भन्नुभयो सोशल मिडियामा पनि दुडङ्गको देखिरहेको परिस्थितिहरु त्यसको फ्रेममा आफ्नो फोटो राखेर पनि यसो गरौं भन्ने खालको कुरा गर्ने रहेको प्रचारात्मकमा केही व्यक्तिहरु अगाडि बढिरहेको देखिन्छ सन्दर्भ देखिन्छ अब पार्टी छानौ भने भन्ने भन्दा नि पार्टीको सिद्धान्त घोषणापत्र अनुरूप काम भएको नभएको हैन अगाडि गएको नगएको हैन अनि त्यो अनुरूप चाहिँ कति पय ठाउँमा काम हैन म परिणामकै कुरा गर्ने हो भने देशका कति पय ठाउँहरुमा व्यक्तित्वको कारणले गर्दा नि भोट आइराको कुरा त तपाई हामीले देखिरा छौं अहिले पनि देखिरा छौं नि कति पय ठाउँहरुमा के छ भने एउटा व्यक्तित्व जो भिजन भएको छ उ व्यक्तिले पनि के त नीति एकदमै व्यक्तिगत रूपमै उले के त स्वतन्त्र भएर पनि थुप्रो मत प्राप्त गरिराको हामी बुझिरा छौं किन त्यस्तो भयो त भन्दा मान्छेले व्यक्ति पनि हेर्दो रहेछ नि त हैन स्थानीय चुनावमा त्यसो भए डुबे जी अहिले सम्मको फेनोमेनोनहरुलाई 37 वर्ष हुनुभयो भन्दा 15 वर्षपछि बल्ल विस्तारै बुझाइहरु वृद्धि हुँदै गयो होला हजुर एकदम हजुर त्यो भन्दा अगाडि त अब 6-7 वर्षमा त निसन्देह यसले जनका कुरा परिकल्पना कुरा सिद्धान्तका कुराहरु पक्कै रहेनन् होला हैन त्यसपछि करिब 20 पार गरिसकेपछि त अब अलि बढी गाजे होला हजुर हजुर है हजुर के लाग्छ तपाईलाई जहिले देखि राजनीतिक फेनोमेनोनहरुलाई नजिकबाट भोग्दै आउनुभयो बुझ्दै आउनुभयो हजुर तपाईँ स्नातकोत्तर हो त व्यवस्थापनमा त्यसपछिका अब उद्यमहरूसँगका सँग जोडिएर जति पनि अब भोग भोजनहरू भए हजुर हजुर तपाईँले व्याख्या गरे जस्तै सिद्धान्त कार्य कार्यान्वयन उपलब्धि यसको सिङ्क्रोनाइजेसन्सहरू मिल्दो छ यो मुलुकमा यदि यदि मिल्दो भएको भए देशले फड्को मारिसक्थ्यो देश धेरै अगाडि बढिसक्थ्यो मैले अगाडि पनि भनिसकेँ सिद्धान्तमा जे कुरा लेखिन्छ मान्छे नै ठिक हुनुपर्दो रहेछ है मान्छे ठिक हुनु पर्यो भिजन हुनु पर्यो त्यो खालका त्यो अनुरूप चाहिँ अब अगाडि बढ्न पर्यो होइन एउटा देशमा होइन रहेको एउटा नेता जसले चाहिँ अलिकति अध्ययन गरेको छ देखेको छ उसले त चेन्ज ल्याउन खोजेको छ नि त उसले परिवर्तन ल्याउन त खोजेको छ नि केही सीमित व्यक्तिहरूको चेन्जेस भएको उनीहरूका कारणले गर्दा देशमा विभिन्न खालका चेन्जेस भएको त हामी देख्न सक्छौँ स्वास्थ्य क्षेत्रमा हेरौँ अहिले विद्युतीय क्षेत्रमा हेरौँ अहिले होइन त्यो खालका कुराहरू ऊर्जाको क्षेत्रमा हेरौँ हामीले होइन केही चेन्जेस आउन त खोजिरहेको छ नि त होइन त भनेको व्यक्तिमा त्यो कुरा त छ नि त त्यसलाई के कुराले चाहिँ ब्रेक गर्न खोजिरहेको छ के कुराले तोड्न खोजिरहेको छ त्यसले ब्याक गर्न खोजिरहेको छ होइन त्यसलाई हामीले अब चिरफार गर्न खोज्यौँ सक्यौँ भने त व्यक्तिमा नभएको त होइन त गर्न सक्छ नि ग्राउन्डमा त त्यो प्रोबेबिलिटी छ नि है छ नि एकदमै छ हामी त फेरि अब यो सब कुराहरू छ हजुर तपाईँ जस्तो सचेत युवा पनि त्यही मैदानमा छ हजुर तपाईँ जस्तो होइन तपाईँ जस्तो हजारौँ लाखौँ छन् युवाहरू हजुर हरेक दिन 1500-1700 त्यो सङ्ख्यामा बाहिर जाने युवाहरू पनि छन् नि एकदमै भूमिमा त्यसो भए हाम्रो युवाहरू कहाँनिर कन्फ्युज छ कहाँनिर झुकिन्छ कहाँनिर त्यो गाँठो परिरहेछ जस कारणले गर्दाखेरि युवाहरूले फिलिङ्गो देखेको छैन युवाहरूले देशमा फिलिङ्गो देखेको छ फिलिङ्गो देख्यो भने आगो दन्काउँछ है मैले भने 1500-1700 युवा किन बाहिर होइन वर्षेनी किन बाहिर होइन जस्तै हाम्रो निजी विद्यालयको हकमा हामीले जति विद्यार्थीहरू उत्पादन गरिरहेछौँ नि हामी जति विद्यार्थीलाई चाहिँ हामीले एउटा शिक्षा दिएर प्रदान गरेर चाहिँ बाहिर निकालेका छौँ पठाएको छौँ सर्टिफिकेट दिएर पठाएको छौँ नि त्यसको अलमोस्ट धेरै प्रतिशत युवाहरू किन बाहिरिएको छ
किन देशले चाहिँ राख्न सकिराको छैन त्यो जनशक्ति यहाँ राख्ने भने के हुन्छ होला बाहिर गएर उ यूएस गएर अस्ट्रेलिया गएर क्यानाडा गएर उ डाक्टर बन्न सक्छ हैन यो तपाईले जुन किन किन भन्ने कुरा गरिरहनु भएको छ नि हजुर तपाईले के देखिरहनु भएको छ कानेर हो त्यो समस्या देशमा स्थायित्व छैन मैले अगाडि भनेछ आउको फिलिङ देखे भने उले दनकाउन तयार छ बाहिर गएर दनकाइराको छ नि त कुनै ठाउँमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहीँ गएर नेपाली व्यक्तित्वहरूले नेपाली युवाहरूले यो गरे भन्ने खालको कुरा त हामी मिडियामा त देखिरहेका छौँ नि त त्यो परिस्थिति हामी भेटिरहेको छौँ नि नेपाली नेपालमा गर्न सक्छ सक्दैन यदि नेपालमा त्यो खालको संयन्त्र तयार गर्ने हो भने र त्यो सम्भावना देखाउने हो भने र एउटा राजनीतिक स्थिरतालाई चाहिँ कायम गर्न सक्ने हो भने स्थायित्व कायम गर्न सक्ने हो भने र सम्भावना देखाउने हो भने नेपाली युवाले मजाले नेपालमा कि त धेरै फड्को मार्न सक्नु अहिले तपाईँहरूकै क्षेत्रमा पनि निर्वाचनको प्रचार प्रसार चलिरहेको होला हजुर धेरैजना नमस्कार गरेर प्रतिबद्धता जाहेर गरिसक्नु होला तपाईँले पनि होइन मैले नमस्कार गरेर प्रतिबद्धता जाहेर गरेको अहिलेसम्म छैन किन मैले भने प्रोफेसनल्ली पनि मैले के त्यो गर्न मिल्दैन स्वाभाविक रूपमा म एउटा के भन्दाखेरि कुनै एउटा पार्टीमा आस्थावान रहेर एउटा यो होइन कि अब मैले यही गर्छु भनेर प्रतिबद्धता भन्न खोजेँ होइन कि अब हरेक नेताहरू घरमा आइसकेपछि दिन्न भन्ने परिस्थिति रहेन हरेकलाई दिन्छु नै भन्नुपर्ने परिस्थिति छ हजुर त्यो त बाचा गरिराख्नु भयो होला नि त बनावटी बाजा कृत्रिम बाचा भयो भने गरिराख्नु भयो यस्तो हुन्छ अब नकार्न त तपाईँ आउनुभयो तपाईँलाई मैले भोटै दिन्न भन्ने खालको कुरा त रहँदै रहँदैन त्यो कुरा त हामीले प्रत्यक्ष रूपमा कोही व्यक्तिले पनि भन्दैन होला सायद मलाई लाग्छ एउटा पार्टीमा झन्डै बोकेर टी सर्टै लगाएर एउटा चुनाव चिन्हको टी सर्टै लगाएर हिँड्ने मान्छेहरूसँग कसैले पनि भोट उसलाई चाहिँ मलाई यसो गर भनेर नभन्ला पनि सायद प्रचारात्मक रूपमा अभियानमा हिँडेको मान्छेहरूलाई तर हामी के भन्दाखेरि एउटा स्कुल सञ्चालक भइसकेपछि हामी कहाँ आउने जति पनि अभिभावकहरू हुन्छ जति पनि त्यहाँको वरि चेरीफेरीमा हुने मान्छेहरू हुन्छ उहाँ त सबै पार्टीबाट आबद्ध भएका मान्छेहरू हामी कहाँ आइरहेको हुनुहुन्छ ल होइन दुवैजी अब मैले खास जोड्न खोजेको कुरा के भनेदेखि अब त म तपाईँ थोरै स्कुलतर्फ गएँ है यसलाई अन्यथा नलिइदिनु होला अब यो एसइई परीक्षा फल सार्वजनिक हुने बित्तिकै अथवा त्यो अगाडि पनि भनौँ या सेरोफेरोमा तपाईँहरू जस्तो संस्थागत विद्यालयको एक किसिमको अब भर्ना भैली नै आरम्भ हुन्छ अहिलेदेखि नै अभ्यास चल्दै होला है मैले भर्ना भैली भन्दा यसलाई अन्य अर्थ नलागोस् यहाँहरूबाटै त्यो प्रयोग भएको शब्दहरू हो त्यसको खातिर विद्यार्थीहरूलाई यहाँहरूको संस्थाको द्वारभित्र प्रवेश गराउनको लागि विभिन्न टुल टेक्निक अब त्यसलाई सहज भाषामा भन्यो भने अब प्रचारदेखि लिएर टेलिभिजन रेडियोदेखि लिएर रङ्गीन ब्रोचरहरूको चाहिँ अभ्यास आरम्भ हुन्छ यहाँसम्म कि त्यस्ता प्रतिभावान विद्यार्थी छन् भने घरमै पुगेर तान्ने रोक्ने काम तान्ने काम पनि हुन्छ हजुर कसरी झुक्याउने यहाँहरूले र अभिभावक कसरी झुक्किने गर्छन् मैले भन्छु तपाईँलाई प्रवेशिका परीक्षा हिजोको प्रवेशिका परीक्षा आजको माध्यमिक शिक्षा परीक्षा दस कक्षाको परीक्षा यसलाई आधार मानेर अभिभावकहरू झुक्किएको मैले पाउँछु नम्बर एक कुरा अघि अनि नम्बर अर्को दोस्रो कुरा के भने ठुला बिल्डिङहरू होइन अनि त्यसै तडक भडक तपाईँले भने जस्तै ब्रसर होइन तपाईँले भने जस्तै कि त चिल्ला गाडीहरूमा चाहिँ ल्याउने लैजाने व्यवस्थापन होइन अनि त्यसपछि गएर दुई दिनको चाहिँ उनीहरूलाई के त एडभर्टाइजको रूपमा चाहिँ उसलाई भनिने अथवा यस्तो हुन्छ उस्तो हुन्छ भनेर अनावश्यक गफहरू दिलाउने र प्रलोभनमा पार्ने सिस्टम प्रणाली चाहिँ हामीमा छ हुने गर्छ हामीले त्यसलाई लुकाएर नलुक्ने कुरा हो देखिरहनु भएको छ मिडियाले पनि सबै कुरा छर्लङ्ग पारिसकेको छ कतिपय अवस्थामा सहनै नसक्ने भएपछि अलि बढी नै व्यापक रूपमा चाहिँ बाहिर पनि आउने गर्छ होइन त्यो सबै हाम्रो दोष हो होइन त्यो हामीले चाहिँ भोग्न भोगिरहेछौँ हामीले त्यसको जिम्मेवार पनि लिनुपर्छ तर कुरा के हो भने अब अभिभावकहरूले तपाईँले सोधेको प्रश्नमा मैले यसरी उत्तर दिन चाहन्छु अब अभिभावकहरूले स्वाभाविक रूपमा मैले अगाडि भनिसकेँ नि होइन क्वालिटी साँच्चै क्वालिटी हिजोका दिनहरूमा साँच्चै क्वालिटीको लागि अगाडि बढिरहेको प्रतिबद्ध रहेको विद्यालय छ कि छैन त्यसका मापदण्डहरू के हुन् कुन कुन मापदण्डमा रह्यो भने अथवा कुन कुन मापदण्डलाई चाहिँ पुरा गरेको विद्यालयले भोलि क्वालिटी दिन सक्छ अब भिड होइन अलिकति जहाँ भिड छ अभिभावक त्यहीँ जान्छ होइन त्यो भिडमा जानुहुन्छ भन्ने मलाई लाग्दैन होइन एउटा सीमित सङ्ख्या सीमित सिटमा राखेको यसलाई क्वालिटीमा प्रतिबद्धता भएको र त्यसमा हुने सेक्टर हो के सेक्टरहरू मैले अगाडि भन्न सकिनँ अब विद्यार्थीलाई अनिवार्य योगा चाहिन्छ अब होइन विद्यार्थी चुरोट खाएर बाहिर हिँडिरहेको छ होइन विभिन्न खालका रेस्टुरेन्टमा पसेर चाहिँ उसले यता अनावश्यक चिजहरू सेवन गरिरहेको परिस्थिति छ नसामा भुलिरहेको परिस्थिति छ होइन बच्चाबच्चीहरू यता मोटरसाइकलमा चाहिँ एकदमै त्यो अनावश्यक रूपमा चाहिँ आवाज दिएर घुइकाएर हिँडिरहेको परिस्थिति छ बच्चासँग लाइसेन्स छैन होइन अन्त मोबाइललाई दुरुपयोग गरिरहेको छ यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छ कुन सिस्टमले कन्ट्रोल गर्न सक्छ विद्यालय कसरी कन्ट्रोल गर्न मैले यही बिन्दुमा मैले यहाँलाई यहाँको अभिमत रहोस् भन्न खोजेँ हो हजुर यसरी नै अब घर दैलो गर्न आउने त्यो हुडले भिडले हजुर अब फेरि नेपाली जनतालाई मतदानको लागि कस्तो राम्रो प्रश्न कसरी जोड्नु भयो एकदमै स्वाभाविक रूपमा यो भिडमा यो झुन्डमा होइन हाम्रा जनताहरू
होइन अथवा जो जो अब स्थानीय निकायको निर्वाचनमा दोस्रो चरणमा चाहिँ प्रवेश गर्दछन् भोट दिनेछन् यो झुण्डमा उहाँहरू लाग्नु भयो भने त भोलि उहाँ पश्चातापमा हो जसरी विद्यालयमा विद्यार्थी भर्ना गर्नका लागि घर दैलोमा हिँडेर नमस्कारको भरमा चाहिँ कोही चाहिँ एउटा पर्लोभरमा परेर चाहिँ विद्यार्थी भर्ना गर्न जान्छ र एउटा डिसिसन निर्णय गर्छ त्यसैले एउटा भोटको लागि डिसिसन गर्ने कुनै पनि जनताहरू होइन कुनै पनि पार्टीमा आबद्ध रहन् वा नरहन् होइन स्वतन्त्र रूपमा रहन् होइन उनीहरू त्यही झुण्डमा लाग्यो भने त भोलि उहाँहरू पश्चातापको शिकारमा पर्नुहुन्छ होइन अनि फेरि के त त्यो स्थानीय तह त्यो ठाउँ कुनै एउटा गाउँपालिका होइन कति वर्ष पछाडि धकेलिन्छ अरू गाउँपालिकाहरू जसरी अगाडि बढिरहेको परिस्थिति हो त्यस सन्दर्भमा के त त्यो गाउँपालिका त पछाडि त स्वाभाविक छ नि जसरी बच्चा धकेलिन्छ होइन उस बच्चाको भविष्य अन्धकार हुन्छ त्यो गाउँपालिका वा त्यो नगरपालिका वा त्यो उपमहानगरपालिका वा महानगरपालिकाको भविष्य पनि स्वाभाविक रूपमा अन्धकार पर्छ त्यसले गर्दा समग्र रूपमा मैले भन्न पर्दाखेरि तपाईँले एकदमै राम्रो उदाहरणसँग जोडिदिनु भयो होइन जसरी शिक्षा क्षेत्रमा ती मान्छेहरू त्यो एउटा झुन्डहरू अगाडि लागेर चाहिँ ल म कहाँ आऊ कि आऊ भनेर हिँडिरहेको छ त्यसै गरी अहिले स्वतन्त्र रूपमा अब मान्छे को नजान्ने छ होइन कसरी के गरौँ भन्ने कुरा छलङ्ग देखिएको छ अहिले एउटा बालिक मत अधिकार भएको नर्मली 17-18 वर्षको मान्छेले अहिले देशमा के भइरहेको छ भन्ने कुरा त प्रश्नै बुझ्न सक्छ हाम्रो 10 कक्षाको बच्चाले 9 कक्षाको बच्चाले एसेम्ब्लीको टाइममा होइन उसले मजाले स्थानीय चुनावको बारेमा चाहिँ उसले डिबेट गरिरहेछ ल होइन भने ल अब हामीसँग समय एकदम कम छ मैले यो समयलाई पनि अब मान्नुपर्ने यसको कोड अफ कन्डक्टबाट म बाहिर जान नमिल्ने एकदमै अन्त्यमा अब हरेक युवाहरू हरेक मतदाताहरू हजुर सजग भएन भने हजुर यसको दुर्गामी असर के हुने हजुर के हुनसक्छ अब यहाँ जस्तो युवाहरूसँग यो अहमियत लिइहालौँ र अर्को कुरा यहाँ जस्तो युवाको यो निर्वाचनको सन्दर्भमा कस्तो भूमिका वास्तवमा रह्यो भने यो निर्वाचनले वास्तवमा एउटा तात्विक उपलब्धि प्राप्त गर्न सक्छ अन्त्यमा हामीले स्वाभाविक रूपमा के हो भने दुर्गामी असर मैले अघि पनि भनिसकेँ भोलि हामीले कुनै पनि स्थानीय तहमा हामीले यदि सही व्यक्तित्वलाई छनौट गर्न सकेनौँ भने होइन एउटा विद्यालय सञ्चालन गर्ने व्यक्तिमा कति गुणहरू हुनुपर्छ तपाईँले अघि सोधिसक्नु भएको छ एउटा कार्यकारी निर्देशकसँग कति गुण हुनपर्ने भने जस्तै एउटा गाउँपालिकाको मेयरसँग होइन वडा अध्यक्षसँग होइन अब त्यो विद्यालयलाई हेर्ने निगरानी गर्ने होइन अब त शिक्षा पनि गाउँमा आउँदैछ नि त होइन एउटा त्यो एउटा संरचनाले हेर्दैछ भनेपछि त्यो ढङ्गको यदि हामीले डिसिसन गर्न सकेनौँ भने भोलि के हो त त्यो 5 वर्ष हो कि 10 वर्ष हो अथवा सिस्टम बिग्रियो भने त त्यसले गर्दा अझ डबल टाइम लिनसक्छ होइन यो 5 वर्ष कसै कोही व्यक्तिले गर्न सकेन सबै लथालिङ्ग गऱ्यो भने त 5 वर्ष त लथालिङ्ग गरेकोलाई ठिक ठाउँमा ल्याउन टाइम लाग्छ अनि अर्को 5 वर्ष काम गर्छ 15 वर्ष टाइम लाग्छ त्यो एउटा गाउँपालिका बढ्नको लागि भनेपछि दुर्गामी असर त स्वाभाविक रूपमा पर्छ नै त्यो थकेलिन्छ नै अब रहेको कुरा के भन्दाखेरि हामीले गर्नुपर्ने सजेसन भनेको के हो भने होइन हामीले के भन्दाखेरि राम्रा व्यक्तिहरू अनुहार चेहरा राम्रो भएको टाई लगाउने अथवा सर्ट आइरन गर्ने अथवा एउटा पर्सनालिटी मात्रै भएको व्यक्तिभन्दा पनि उसको भिजन कति छ होइन उसले कति गर्न सक्छ हिजो समाजमा रहेर केही कुरा गरे कि गरेन समाजलाई केही देन दियो कि दिएन उसले अगुवाई गर्दा कुनै कार्यक्रममा उसले अगुवाई गर्दाखेरि कुन ढङ्गले अगुवाई गरेको थियो होइन भोलि उसले चाहिँ नेतृत्व गरिसकेपछि होइन उसलाई सबैले मान्छ कि मान्दैन होइन अनि उसले त विकासका कार्यक्रमलाई ल्याउन सक्छ कि सक्दैन बजेटलाई सही ढङ्गले विनियोजन गर्न सक्छ कि सक्दैन कहीँ बजेट चुहियो भने होइन त्यो बजेट यहाँ चुहिएछ भने कारवाही गर्ने हैसियत राख्छ सक्छ कि सक्दैन उसले होइन यो ढङ्गको परिस्थिति बुझेर मापन गरेर छ नि समय अझै पनि छ नि जेठै 31 गते भने पनि आज त हामी बल्ल 2 गतेमा छौँ नि 29 दिनको समयमा उसले के गर्न सक्छ अब पनि के गर्न सक्छ भन्दा उसले त्यो ढङ्गले छनौट गर्न सक्छ नि होइन त त्यसले गर्दाखेरि हाम्रो सजेसन भनेको होइन गाउँमा रहेका होइन अथवा कुनै पनि ठाउँमा रहेका सहरमै रहेका व्यक्तित्वहरूलाई जो अब चुनावमा जाँदै हुनुहुन्छ होइन भोट दिन जाँदै हुनुहुन्छ लाइनमा बस्दै हुनुहुन्छ उहाँहरूलाई हाम्रो सजेसनको हाम्रो सुझाव भनेको के हो भन्दाखेरि एउटा भिजन होइन एउटा चाहिँ त्यो जनशक्ति जसले के गर्न सकोस् भन्दाखेरि प्रतिस्पर्धा यो गाउँपालिकाभन्दा त्यो गाउँपालिकामा त कति राम्रो भयो भन्ने खालको प्रतिस्पर्धात्मक रूपमा ऊ अगाडि आओस् र ऊ सदाभरि के भन्दाखेरि त्यहाँ टिकिरहोस् भनेको अहिले ऊ वार्डाध्यक्षमा छ भने अर्को पटक ऊ किन मेयर नहुने होइन ऊ अहिले मेयर छ भने भोलि के भन्दाखेरि प्रदेशको चुनाव हुँदाखेरि प्रदेशमा ऊ चाहिँ किन अगाडि नआउने त्यो ढङ्गको भिजनका साथ अगाडि गयो भने स्वाभाविक रूपमा राम्रो हुन्छ त्यहाँ कुनै निसन्देह त्यो त स्वाभाविक रूपमा के त सम्भव छ सबै कुराहरू होइन त्यसमा हाम्रो चाहिँ हामी जतिको मान्छेले त्यो ढङ्गको चाहिँ सजेसन गर्नुपर्छ जस्तो मलाई ल दुर्गाजी तपाईँ आफ्नो क्षेत्रमा एउटा उदाहरण यो भन्न सक्नुहोस् सदा सफलताको कुरा सुन्न पाइयोस् यही भूमिका बनिरहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद एकदम धन्यवाद मैले फेरि पनि भन्न चाहेँ यो बुद्ध टेलिभिजन र हाम्रो साथी कमल थापाज्यूलाई म साधुवाद प्रकट गर्न चाहन्छु र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु यो सन्दर्भमा मलाई 2-4 शब्द राख्ने जुन मौका प्रदान गर्नुभयो ड्रिम भिजन स्कुल अफ फर्सा टिकर म कार्यकारी निर्देशक सिङ्गो परिवार यो टेलिभिजनप्रति हार्दिक आभार कृतज्ञता र साधुवाद प्रकट गर्न चाहन्छ धन्यवाद आदरणीय दर्शक महानुभाव स्थानीय निर्वाचन 2074 अब यो क्षेत्रमा पनि जेठ 31 गते हुने समय निर्धारण भइसकेको छ अब हामीले
हाम्रो वडालाई हाम्रो क्षेत्रलाई हाम्रो गाउँपालिका नगरपालिका हेर्ने त्यस्ता हरेक व्यक्ति वास्तवमा योग्य छ त भिजनवाला छ त यी सारा कुराहरूमा हरेकले सजग सक्रियता र अग्रसरता जनाई आफ्नो अभिमत राख्नु होला यही अनुरोध सहित हामी बिदा हुन चाहन्छौँ नमस्कार